नमस्ते। आज म तपाईहरुलाई ली चार्ट लेयर प्रिन्सिपलको बारेमा पढाउँदै छु। यो ली चार्ट लेयर प्रिन्सिपल पनि एक्जाममा एकदमै धेरै सोध्छ। 4 मार्क्स सोध्छ यो क्वेशन। अब यो ली चार्ट लेयर प्रिन्सिपल पढ्नु भन्दा पहिला हामीले रिभर्सिबल रियाक्सन भनेको के हो, इरिभर्सिबल रियाक्सन भनेको के हो, पहिला त्यो बुझ्नुपर्छ अनि मात्रै ली चार्ट लेयर प्रिन्सिपलमा जाउँला। अब रिभर्सिबल रियाक्सन भनेको त्यस्तो रियाक्सन जुन चाहिँ बोथ डिरेक्सनमा पोसिबल छ। यो रियाक्सन फरवर्ड पनि हुन सक्छ, यो रियाक्सन ब्याकवर्ड पनि हुन सक्छ। त्यस्तो रियाक्सन जुन बोथ डिरेक्सनमा के छ त पोसिबल छ। रियाक्टेन्टदेखि प्रोडक्ट बन्छ, प्रोडक्टदेखि रियाक्टेन्ट बन्छ, दुवै डिरेक्सनमा पोसिबल छ। सर एउटा एक्जाम्पल भन्नुस्। जस्तै एक्जाम्पल चाहिँ तपाईलाई थाहा छ हाइड्रोजन र नाइट्रोजन मिल्यो भने के हुन्छ? अमोनिया बन्छ नि। यसले के भन्न खोजेको छ? रिभर्सिबल रियाक्सन हो यो। र इरिभर्सिबल रियाक्सन भनेको ओन्ली एउटा डिरेक्सनमा मात्रै, भनेको हमेशा के त त्यो त फरवर्ड डिरेक्सनमा मात्रै हुन्छ। रियाक्टेन्ट हमेशा केमा कन्भर्ट हुन्छ त? प्रोडक्टमा कन्भर्ट हुन्छ। हमेशा एउटा मात्रै डिरेक्सनमा के हुन्छ? प्रोसिड हुन्छ। तर यो रिभर्सिबल डिरेक्सन चाहिँ बोथ डिरेक्सनमा रियाक्टेन्ट प्रोडक्टमा नि कन्भर्ट हुन्छ, प्रोडक्ट रियाक्टेन्टमा नि कन्भर्ट हुन्छ। सो रिभर्सिबलको सिम्बल यो, अथवा मैले यसलाई चाहिँ यसरी लेखे पनि हुन्थ्यो, यसरी लेखे पनि हुन्थ्यो। यसको मतलब सिम्बल के हो भने रियाक्टेन्ट प्रोडक्टमा नि कन्भर्ट हुन्छ, प्रोडक्ट रियाक्टेन्टमा नि कन्भर्ट हुन सक्छ। रिभर्सिबल रियाक्सन र इरिभर्सिबल रियाक्सन बुझ्यो। अर्को पनि एउटा कुरा के छ भने रिभर्सिबल रियाक्सन चाहिँ स्लो हुन्छ अलिकति, र इरिभर्सिबल रियाक्सन के हुन्छ त? फास्ट हुन्छ। अब यति सबै जानिसकेपछि हामी बल्ल ली चार्ट लेयर प्रिन्सिपलमा जान्छौँ। अब जाउँ, अगाडि जाउँ। मेटाइदिनु पर्छ, एडिट पौज गरिदिनु, कन्सिडर गरौँ। जस्तो मानौँ कि फस्फोरस पेन्टाक्लोराइड छ अरे। यो फस्फोरस पेन्टाक्लोराइड भनेको जस्तै PCl5 भयो। मानौँ कि यो टुक्रियो, टुक्रेर PCl3 बन्यो, अनि अर्को के बन्यो तिम्रो? Cl2 भन्नु। मानौँ सपोज एउटा रियाक्सन जुनले पनि भयो। यो रियाक्सनमा यदि मैले ली चार्ट लेयर प्रिन्सिपलको बारेमा पढाउँदैछु है, पहिला बुझौँ अनि बल्ल थ्योरी लेखौँला। अब यसमा मैले मानौँ कि कन्सन्ट्रेसन चेन्ज गर्छु, त्यसपछि मैले टेम्परेचर चेन्ज गर्छु, त्यसपछि मैले प्रेसर चेन्ज गर्छु, त्यसपछि मैले क्याटालिस्ट हाल्छु। ल मानौँ है, अहिले जस्तै कुनै पनि रियाक्टेन्ट छ त्यो प्रोडक्टमा कन्भर्ट हुन्छ। सो के हुन्छ त भन्दाखेरि कन्सन्ट्रेसन चाहिँ यदि मैले एउटा भाँडामा चाहिँ PCl5 छ अनि यो बनेर प्रोडक्ट बनिरहेछ, यसमा के छ त? PCl3 छ प्लस क्लोरिन छ, यसमा के छ? PCl5 छ। यो रियाक्सन कस्तो रियाक्सन हो त? रिभर्सिबल रियाक्सन हो। यदि मैले यसमा PCl5 अझै हालेँ भने यो रियाक्सन कता जानु पर्यो? फरवर्ड डिरेक्सन जानु पर्यो कि परेन? तर यदि मैले PCl3 हालेँ भने नि, अथवा PCl3 हालेँ अथवा क्लोरिन हालेँ, जे हालेँ भने रियाक्सन कता जानु पर्यो? ब्याकवर्ड डिरेक्सन जानु पर्यो। मानौँ यो टेम्परेचरमा इनर्जी रिलिज भइरहेछ अरे। यो रियाक्सनमा पहिल्यैदेखि चाहिँ इनर्जी के भइरहेछ त? रिलिज भइरहेछ अरे। उल्टो इनर्जी रिलिज भइरहेछ। उल्टो इनर्जी बढायो भने के हुन्छ? रियाक्सन पछाडि सिफ्ट हुन्छ। इनर्जी रिलिज भइरहेछ त उल्टो मैले इनर्जी टेम्परेचर बढाइदिएँ भने यो रियाक्सन कतातिर जान्छ त? ब्याकवर्ड डिरेक्सनमा जान्छ। ओके, प्रेसर अब हेर्नुहोस् त, PCl5 को अगाडि कति छ? 1 छ। PCl3 को अगाडि कति छ? 1 छ। Cl2 को अगाडि पनि 1 छ। मानौँ कि यहाँ पनि हुँदैन त 1 भोल्युम प्लस 1 भोल्युम गरेर कति आयो? 2 भोल्युम आयो। यहाँ भोल्युम कति छ? 1 भोल्युम छ। सो यदि मैले प्रेसर बढाएँ भने जतातिर भोल्युम सानो छ त्यतै जान्छ। यानि कि रियाक्सन कता सिफ्ट हुनु पर्यो त? ब्याकवर्ड डिरेक्सनमा सिफ्ट हुनु पर्यो।
ली चार्टले के भन्छ भने यदि तिमीले कन्सन्ट्रेसन बढायो भने रियाक्सन कि त ब्याकवर्ड जान्छ कि फरवर्ड जान्छ। जस्तै PCl को बढायो भने फरवर्ड जाने भयो, PCl3 को बढायो भने रियाक्सन कता जाने भयो त ब्याकवर्ड जाने भयो। ली चार्टले प्रिन्सिपलको पहिलो चाहिँ कन्सेप्ट के थियो भने पहिला कन्सन्ट्रेसनको कुरा गरेछ उसले, अब अर्को कुरा टेम्परेचरको कुरा गरेछ। यदि टेम्परेचर पहिल्यै रिलिज भएको छ भने उल्टो तिमीले बढायो भने के हुन्छ त रियाक्सन ब्याकवर्ड। पहिल्यै टेम्परेचर इन्क्रिज भएको छ भने पहिल्यै इनर्जी रिलिज भइरहेको यहाँ, उल्टो तिमीले टेम्परेचर बढायो भने रियाक्सन कता सिफ्ट हुनु पर्यो त ब्याकवर्ड डिरेक्सनमा हुनु पर्यो। अब प्रेसर बढायो भने के हुन्छ त, अब यसको अगाडि पनि 1, यसको अगाडि पनि 1, भोल्युम कति छ, प्रोडक्ट साइडको भोल्युम कति छ 2 छ, रियाक्टेन्ट साइडको भोल्युम कति छ 1 छ। प्रेसर बढायो भने जता भोल्युम कम छ त्यता जान्छ भनेपछि यो रियाक्सन कता सिफ्ट हुनु पर्यो, रियाक्सन ब्याकवर्ड सिफ्ट हुनु। प्रेसर इन्क्रिज गर्दा यो रियाक्सन कता हुनु पर्यो ब्याकवर्ड सिफ्ट हुन पर्यो। क्याटालिस्ट हाल्यो भने के हुन्छ फेरि रियाक्सन न त अगाडि जान्छ न त पछाडि जान्छ। देयर इज नो इफेक्ट अफ क्याटालिस्ट इन इक्विलिब्रियम रियाक्सन। इक्विलिब्रियम रियाक्सनमा कुनै इफेक्ट चाहिँ यसको हुँदैन। देयर इज नो इफेक्ट अफ क्याटालिस्ट इन इक्विलिब्रियम रियाक्सन। सो हामीले ली चार्टले प्रिन्सिपलमा के बुझ्यौँ भने व्हेन कन्सन्ट्रेसन टेम्परेचर प्रेसर इज चेन्ज इन इक्विलिब्रियम रियाक्सन शिफ्टेड इन द्याट डिरेक्सन वेयर इट हैज नलिफाई इफेक्ट। आफूलाई कमसे कम इफेक्ट हुनेतिर जान्छ। जो मान्छेलाई चाहिँ टेन्सन छ टेन्सन नभएको ठाउँमा जान्छ हैन, जो मान्छे चाहिँ बढी अनएक्टिभ छ हैन ऊ एक्टिभ हुन खोज्छ। यसले पनि के गर्छ भने यदि मैले यो रियाक्सनलाई कन्सन्ट्रेसन पनि चेन्ज गर्छु, टेम्परेचर पनि चेन्ज गर्छु, प्रेसर पनि चेन्ज गर्छु भने रियाक्सन त्यतातिर जान्छ जतातिर उसलाई चाहिँ मिनिमम इफेक्ट होस्। त्यसै कसले भनेको त यो ली चार्टलियर प्रिन्सिपलले भनेको। सर एक्चुअली फेरि सर र भनिदिनु त मैले बुझिनँ। कन्सन्ट्रेसन बढाउँदाखेरि जस्तै यसको कन्सन्ट्रेसन PCl5 को धेरै हाल्यो भने यो भाँडामा धेरै हाल्यो भने रियाक्सन कता जाने भयो अगाडि जाने भयो। अनि PCl3 र Cl2 धेरै हाल्यो भने कता जाने भयो यतापट्टि भाँडामा खनाएको गर्ने रियाक्सन कता जाने ब्याकवर्ड जाने भयो हैन। यतातिरको कन्सन्ट्रेसन बढ्यो भने त यता हुनु पर्यो नि, यतातिरको कन्सन्ट्रेसन बढ्यो भने कता फेरि अगाडि जानु पर्यो। र कन्सन्ट्रेसन कुरा भयो, टेम्परेचर कुरा गरौँ। अब कुनै रियाक्सनले टेम्परेचर एब्जर्ब गर्छ, कुनै रियाक्सनले टेम्परेचर के गर्छ त भन्दाखेरि तपाईको रिलिज गर्छ। अब मानौ यो रियाक्सनले टेम्परेचर रिलिज गरिरहेछ भने तिमीले उल्टो बढाउँछौ कि घटाउँछौ हो कि हैन। यदि उल्टो बढायो भने तिमीले पहिले इनर्जी रिलिज भयो, इनर्जी अझै बढायो भने रियाक्सन चाहिँ यो के हुन्छ त भन्दाखेरि फरवर्ड नगएर ब्याकवर्ड डिरेक्सनमा जान्छ। त्यसरी प्रेसर भोल्युम हेर 1 र 1 2 यता 1 छ, भोल्युम यतातिर कम छ, सो प्रेसर इन्क्रिज गर्दा रियाक्सन शिफ्ट ब्याकवर्ड डिरेक्सन। क्याटालिस्ट हाल्यो भने नो इफेक्ट। सो व्हेन टेम्परेचर प्रेसर or concentration is changed in equilibrium reaction, the reaction shifted in that direction where it has a nullify effect. बुझ्यो? यति कुरा लेख्ने हो तपाईले ल्याङ्ग्वेज बनाएर लेख्ने। If we increase the concentration of PCl5, reaction shifted to forward direction. If we increase the concentration of PCl3 or Cl2, the reaction shifted to backward direction. If the temperature is exothermic, पहिल्यै टेम्परेचर एनर्जी रिलिज भइरहेछ भने we should not increase the temperature. If already energy released, so temperature must be decreased. If temperature is not released, then we must increase the surrounding temperature. So pressure त अब जता भोल्युम कम छ त्यता जाने हो, प्रेसर इन्क्रिज गर्दा यतातिरको भोल्युम कम छ यतातिरको भोल्युम बढी छ। अनि क्याटालिस्टको त कुनै इफेक्ट पनि भएन। यही नै यसको के हो त ली चार्टलियर प्रिन्सिपलको एउटा मेन कन्सेप्ट हो है। ल आजलाई चाहिँ मैले तपाईलाई यो पढाइदिएँ, यसको नोट्स बनाउनुहोस् अनि चट्ट मैले भनेको भिडियोलाई अगाडि पछाडि गर्दै यसलाई चाहिँ तपाईले मलाई नोट्स बनाएर पठाइदिनुहोस्। ओके बाइ बाइ।